कृषि विकास मन्त्रालयले 1,44,00,000,000 रुपियाँ खर्च गर्ने गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्ययोजना बनाएको छ। सरकारले बजेट मार्फत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयनको घोषणा गरेसँगै कृषि विकास मन्त्रालयले परियोजना अन्तर्गत 10 वर्षमा 1,44,00,000,000 रुपियाँ खर्च गर्ने गरी कार्ययोजना बनाएको हो। सरकारले परियोजनामा आगामी आर्थिक वर्षका लागि जम्मा 5,78,00,000 रुपियाँ विनियोजन गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्वदेशी लगानीको पहिलो कृषि परियोजना हो। सरकारले कृषि विकास मन्त्रालयलाई आगामी आर्थिक वर्ष 3,82,26,00,000 रुपियाँ पुँजीगत सहित 27,43,82,00,000 रुपियाँ बजेट छुट्याएकामा त्यसमा वैदेशिक सहयोगको अंश 23% छ। मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरी परियोजनाको 10 वर्षे कार्ययोजना सार्वजनिक गरेको छ। परियोजना कार्यान्वयनका लागि वैदेशिक सहयोगको सम्भावना खोजिने कार्ययोजनामा उल्लेख छ। मन्त्रालयका प्रवक्ता योगेन्द्र कुमार कार्कीले खाद्य सुरक्षा सुनिश्चित गर्ने लक्ष्यसहित परियोजना अन्तर्गत कृषि उत्पादन बढाउन आगामी आर्थिक वर्ष 10 हेक्टरका 2,100 नयाँ पकेट क्षेत्र, 150 ब्लक, 500 हेक्टरका 30 जोन र 1,000 हेक्टरका 7 सुपर जोन निर्माण गरिने बताउनु भयो। र यो परियोजना 10 वर्षको हुनेछ र 10 वर्षमा 1,44,00,000 रुपियाँको प्रक्षेपण गरिएको छ। 10 वर्षमा चाहिँ हाम्रा यस्ता पकेटहरूको सङ्ख्या चाहिँ 10,000 पुग्नेछन् भनेर हामीले प्रक्षेपण गरिएको छ। 100 हेक्टरका 150 ब्लकहरू स्थापना गरिनेछ। यी ब्लकहरू 10 वर्षको दौरानमा 1,500 पुग्ने किसिमले चाहिँ प्रक्षेपण गरिएको छ। 500 हेक्टरका जोनहरू 30 गरिएको छ। यी चाहिँ हाम्रो प्रोजेक्ट अवधिभरमा 150 पुग्ने गर्ने गरिएको छ। सुपर जोन अहिले 1,000 हेक्टरको 7 गरिएको छ। यो चाहिँ प्रोजेक्ट अवधिमा प्रत्येक प्रान्तमा 3-3 दरले 21 पुग्ने गरी चाहिँ हामीले प्रोजेक्टका प्रक्षेपण गरेका छौँ। सरकारले बजेट मार्फत मुलुकलाई आगामी आर्थिक वर्ष गहुँ र तरकारी, 2 वर्षभित्र धान र आलुमा आत्मनिर्भर बनाउने घोषणा गरेकामा मन्त्रालयले भने धान, गहुँ र मकैमा आत्मनिर्भर हुन 3 वर्ष लाग्ने बताएको छ। मन्त्रालयले धानका लागि झापा र कैलाली, आलुका लागि काभ्रे, तरकारीका लागि कास्की, मकैका लागि दाङ र स्याउका लागि जुम्ला सुपर जोन निर्माणको प्रस्ताव गरेको छ। परियोजना अन्तर्गत वार्षिक करिब 7,32,000 अस्थायी र 23,000 स्थायी रोजगार सृजना हुने मन्त्रालयको दावी छ। आगामी 3 वर्षभित्र प्रमुख खाद्यान्न बाली धान, गहुँ, मकैमा, आगामी 2 वर्षभित्र तरकारी बालीमा, माछामा र 7 वर्षभित्र प्रमुख प्रतिफल बालीमा, फलफुल बालीमा आत्मनिर्भर भएको हुनेछ। वार्षिक करिब 7,72,000 अस्थायी र 23,000 स्थायी रोजगारी सृजना भएको हुनेछ। हालको मुनिमा परियोजना अवधिबाट परियोजनाको कुल लगानी करिब 1,44,00,000,000 करिब 24,45,51,00,000 मन्त्रालयले परियोजना कार्यान्वयनका लागि कृषि विकास मन्त्रीको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र कृषि हेर्ने सदस्य सहित 17 निर्देशक समिति तथा कृषि विकास सचिवको अध्यक्षतामा 17 सदस्यीय परियोजना कार्यान्वयन समिति गठनको प्रस्ताव गरेको छ।